हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौं। चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमण विश्वव्यापी बनेको छ। महामारी रोक्न सबैजसो देशले हरसम्भव प्रयास गरिरहेका छन्, तर सफलता हात लाग्न सकेको छैन। विश्वभर संक्रमणका कारण ज्यान गुमाउनेको संख्या बढिरहेको छ। 210 देशमा फैलिसकेको छ। कोरोना संक्रमणबाट नेपाल पनि अछुतो छैन। नेपालमा पनि संक्रमण देखिएपछि यसलाई फैलन नदिन देशभर लकडाउन गरिएको छ। तर लकडाउनका कारण आफ्ना थातथलो बाहिर काम गरिरहेकाहरू प्रभावित बनेका छन् भने दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेकाहरू प्रभावित भएका छन्। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरेर खाने वर्गलाई दैनिक छाक टार्न समस्या भएपछि उनीहरूलाई स्थानीय तहले राहत वितरण गरिरहेको छ। तर थातथलो छोडेर काम गरिरहेका श्रमिकहरू आफू बसिरहेको ठाउँमा के खाने भन्ने समस्या भएपछि लामो समय हिँडेरै घर फर्कन थालेका छन्। नेपालमा कोरोना संक्रमित कति रहेका छन्, कतिजनाको कोरोना परीक्षण गरियो, नियन्त्रणका लागि के काम भइरहेको छ भन्ने विषयमा प्रत्येक दिन स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन मार्फत जानकारी दिने गरेको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा कुनै पनि नयाँ संक्रमित 24 घण्टामा फेला नपरेको बताउनु भएको छ। यस्तै प्रवक्ता देवकोटाले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा एमडी एमएसमा अध्ययनरत 34 जना चिकित्सकहरूलाई सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट परिचालन हुने गरी उक्त प्रदेशको अस्पतालहरूमा खटाउने गरी पठाइएको बताउनु भयो। उहाँले चिकित्सकहरू आजै हवाईजहाज मार्फत धनगढी पुगिसकेको बताउनु भएको छ। कस्तो छ नेपालको अवस्था, हालसम्म कतिजनाको परीक्षण गरियो, क्वारेन्टाइन र आइसोलेसनमा कति मानिस बसिरहेका छन्, हेरौँ स्वास्थ्य मन्त्रालयको यो भनाइ। कोभिड-19 को दैनिक अपडेट लिएर उपस्थित भएको छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले 2वटा विधिबाट परीक्षण गर्छौं। पीसीआर को हालसम्मको कुल परीक्षण संख्या 7688 पुगेको छ। त्यसैगरी र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या हालसम्म 16565 पुगेको छ। यसरी कुल परीक्षण हाम्रो 24253 भएको छ। गत 24 घण्टामा हामीले 4822 वटा नयाँ परीक्षण गरेका छौं। र्यापिड डायग्नोस्टिक किटको प्रदेशको अपडेट गराउन चाहन्छु। प्राय सबै जिल्लाहरूमा यो सुरु भइसकेको छ। सुरु नभएका जम्मा 2वटा जिल्लाहरू छन्, सोलुखुम्बु र डोल्पा। त्यो बाहेक अरु 75 वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको अवस्था छ। हामीलाई रिपोर्टहरू प्राप्त पनि भइरहेका छन्। क्वारेन्टाइनमा हाल बसेका व्यक्तिहरूको संख्या 4607 छ। त्यसैगरी आइसोलेसनमा रहेका व्यक्तिहरूको संख्या 90 छ, जसमध्ये काठमाडौँ उपत्यका भित्र 5 जना हुनुहुन्छ भने उपत्यका बाहिर 85 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2वटा कल सेन्टरहरू हो, 1133 र 1115। त्यो 2वटा कल सेन्टरमा 2632 वटा जिज्ञासाहरू आएका छन् गत 24 घण्टामा, जसको हामीले सम्बोधन गरेका छौं। यो कल सेन्टरहरू विभिन्न प्रदेशको पनि छ। प्रदेशको अपडेटमा यो कुराहरू पनि आइरहन्छ। कोभिड-19 सम्बन्धी हाम्रो मोबाइल एप हाम्रो स्वास्थ्य छ र वेब पेज छ हाम्रो covid19.mohp.gov.np। त्यो 2वटा एप्लिकेशनहरूमा आफ्नो स्वास्थ्यको सेल्फ इभ्यालुएसन गर्ने संख्या हालसम्म 18208 पुगेको छ। गत 24 घण्टामा 578 जना व्यक्तिहरूले सो मूल्याङ्कन फारम भर्नु भएको छ हाम्रो वेब पेज र मोबाइल एप मार्फत। त्यसमा रेड जोनमा पर्ने हालसम्मको संख्या 251 छ। गत 24 घण्टामा 2वटा मात्र रेड जोनमा पर्नु भएको छ। यो भनेको सम्भावित संक्रमित हुन सक्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको ट्रेसिङ हामीले सम्बन्धित महाशाखाबाट र कल सेन्टरहरूबाट गरिरहेका छौं।
हाम्रो वेबसाइट हेर्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ। 5,10,818 पुगेको छ। त्यसैगरी हाम्रो मोबाइल एप प्रयोग गर्ने संख्या 55,230 पुगेको छ। आज भएका मुख्य क्रियाकलापहरूको जानकारी दिन चाहन्छु। पीसीआर मसिन पाटन अस्पतालमा जडान भएको छ र छिटै टेस्ट सुरु हुँदैछ। यसरी 14 भन्दा बढी 14 संख्या पुग्छ हाम्रो नेपालभरि पीसीआर टेस्ट हुने स्थानहरू। त्यसैगरी अर्को अपडेटमा हामीले गत हप्ता नै 5-5 हजारका दरले र्यापिड डायग्नोस्टिक किट चाहिँ प्रत्येक प्रदेशमा पठाएका थियौं र अहिले फेरि पुनः आवश्यकता अनुसार 30,000 भन्दा बढी र्यापिड डायग्नोस्टिक किटहरू सबै प्रदेशमा गरेर त्यति संख्या पठाइसकिएको छ। यो थप पठाइएको संख्या हो। यसरी हालसम्म पठाइएको 65,000 भन्दा बढी करिब 70,000 को हाराहारीमा हामीले किटहरू पठाएका छौं। अर्को अपडेट गराउन चाहन्छु। हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा एमडीएमएस मा अध्ययनरत 34 जना चिकित्सकहरूलाई सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट परिचालन हुने गरी उक्त प्रदेशमा रहेका अस्पतालहरूमा कामकाज गर्ने उद्देश्यले तहाँ खटाइएको अवस्था छ। आजै उहाँहरू हवाईजहाज मार्फत चार्टर गरेर धनगढी पुगिसक्नु भएको छ। सुदूरपश्चिम प्रदेशमा छिमेकी मुलुक भारतबाट र अन्य मुलुकहरूबाट ठूलो संख्यामा व्यक्तिहरू नेपालीहरू आउनु भएको छ। यसलाई दृष्टिगत गरी र पहिलो चरणमा हामीले टाढा रहेको प्रदेशमा भौगोलिक हिसाबले टाढा रहेको प्रदेशमा कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि थप जनशक्तिको आवश्यकता महसुस गरी तहाँ चिकित्सकहरूलाई पठाइएको हो। हाल उहाँहरूलाई 1 महिना अवधिको लागि पठाइएको छ। आवश्यकता अनुसार हामीले त्यो अवधि थप गर्नेछौं। मन्त्रालयले त्यो थप गर्नेछ। विभिन्न जिल्लाहरूमा र्यापिड डायग्नोस्टिक टेस्टबाट पोजिटिभ आएका रिपोर्टहरू आएका छन् र हालसम्मको पीसीआर परीक्षणमा उहाँहरूको नतिजा नेगेटिभ छ। केहीको परीक्षणको क्रममा छ। त्यसैले हाल संक्रमितको संख्या जम्मा 16 हो। 1 जना घर फर्किएको अवस्था र 15 जनाको टेकुमा 2 वटा, पाटनमा 2 वटा, बागलुङमा 2 वटा, धनगढीमा 5 वटा र वीरगञ्जमा 4 जना गरी उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। अन्तमा म एउटा अनुरोध सहित आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा मैले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट नियमित रूपमा आधारभूत स्वास्थ्य सेवा सुचारू नभएको विषय केही स्थानमा प्राप्त भएको छ। नियमित खोप सेवा, सुरक्षित मातृत्व सेवा, नवजात शिशु उपचार सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, क्षयरोग, मलेरिया र एचआईभी को विरुद्धका औषधिहरू सेवन गर्ने सेवा लगायतका विभिन्न आधारभूत सेवाहरू केही स्थानहरूमा अवरुद्ध भएको गुनासोमा यस मन्त्रालयको ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा हालै जारी गरिएको कोभिड-19 को महामारी सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका जुन जारी गरिएको छ, त्यो निर्देशिकामा पनि यस सम्बन्धी उपचार गर्ने अस्पतालहरू बाहेक अन्य अस्पतालहरूले नियमित रूपमा यस्तो किसिमको आधारभूत स्वास्थ्य सेवा दिनुपर्छ भन्ने उल्लेख गरिएकै छ। तसर्थ हरेक स्थानीय तहमा रहेका हेल्थ पोस्टहरू, प्राथमिक अस्पतालहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू मार्फत नियमित रूपमा यस किसिमका आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गरिरहन यस स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अनुरोध गर्दछ। यसका लागि आवश्यक पर्ने औषधि र औषधिजन्य सामग्री उपकरणहरू स्वास्थ्य सेवा विभाग मार्फत व्यवस्था हुने नै छ र यसरी स्वास्थ्य सेवा प्रदान गर्दा भीडभाड नगर्ने र स्वास्थ्य सेवा लिन र दिनको निम्ति आवश्यक दूरी कायम गर्ने र सबैले यस किसिमको आधारभूत स्वास्थ्य सेवा पाउने सुनिश्चित गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सचेत छ र यो अनुसारको व्यवस्था गरिएको मैले जानकारी गराउँछु र सबै स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, सरोकारवाला जीवहरू, स्वास्थ्यकर्मी, चिकित्सक सबैलाई यो काममा सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। किन भन्दा यस्तो खाले नियमित सेवाहरू अवरुद्ध भयो भने यसबाट भविष्यमा फेरि अर्को नयाँ किसिमको डिजास्टर
आउन सक्ने स्थिति रहन्छ। त्यसले गर्दाखेरि यस किसिमका सेवाहरू अवरुद्ध हुनु हुँदैन। त्यस हिसाबले काम गर्न हामी मन्त्रालयको तर्फबाट अनुरोध गर्छौं। चीनको वुहानबाट सुरु भएको नोभल कोरोना भाइरस कोभिड-19 विश्व महामारीको रूप लिएपछि विश्वभरका स्वास्थ्यकर्मीले यसलाई चासोका साथ हेरेका छन्। शुक्रबार यो सामग्री तयार पार्दासम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या करिब 21 लाख, कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 21,92,000 भन्दा बढी रहेको छ। यस्तै 1,47,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। त्यसो त संक्रमणबाट 5,54,000 भन्दा बढी मानिस मुक्त समेत भएका छन्। कोरोना संक्रमण नेपालमा समेत देखिएपछि यससँग जुझ्न औषधिजन्य सामग्री चीन लगायतका देशबाट आयात गरिँदै आएको छ। शुक्रबार पनि चीनबाट थप सामग्री नेपाल ल्याएको छ। अबको पालोमा चीनबाट ल्याएका सामग्री सम्बन्धी यो रिपोर्ट। चीनबाट 27,600 किलो मेडिकल सामग्री नेपाल आइपुगेको छ। नेपाल एयरलाइन्सका 2 वाइड बडी जहाज चीनबाट मेडिकल सामग्री लिएर शुक्रबार बिहान काठमाडौँ आइपुगेका हुन्। मेडिकल सामग्री ल्याउन बिहीबार बेलुका काठमाडौँबाट चीनको गन्जाओ गएका 2 वाइड बडी जहाजले 27,600 किलो सामग्री ल्याएका हुन्। यी 2 कार्गो उडानका लागि फरक फरक कम्पनीले चार्टर गरेका थिए। यी दुवै उडानमा आएका सामग्री निजी व्यवसायीले ल्याएका हुन्। फ्ल्याश फ्रेट लजिस्टिकले चार्टर गरेको पहिलो उडानबाट शुक्रबार 27,700 किलो मेडिकल सामग्री नेपाल आइपुगेको हो। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष, दूतावास, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा गैर सरकारी संस्थाहरू र व्यवसायको सामग्री आएको हो। यसअघि चार्टर गरेको उडानमा 7,000 किलो मात्र सामग्री आएको थियो। त्यस्तै साङ्ग्रिला फ्रेटले चार्टर गरेको उडानमा भने जम्मा 9,900 किलो मेडिकल सामग्री नेपाल आएको छ। साङ्ग्रिलाको चार्टर उडानमा मेडिकल आपूर्ति सङ्घमा आबद्ध व्यवसायी अस्पतालको सामग्री आएको हो। लकडाउन सुरु भएपछि निगमले चीन, अस्ट्रेलिया, भारत लगायतका मुलुकमा चार्टर उडान गर्दै आएको छ। सरकारसँगको समन्वयमा विदेशी नागरिक उद्धार र मेडिकल सामग्री ल्याउनका लागि निगमले चार्टर उडान गर्दै आएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। यो सामग्रीसँगै कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा स्वागत छ। कोरोना संक्रमण विश्वव्यापी बनेसँगै आम मानिसमा त्रासको सिर्जना भएको छ। चिकित्सकहरू कोरोना संक्रमणसँग सतर्क हुनुपर्ने भए पनि नडराउन आम मानिसमा आग्रह गरिरहेका छन्। त्रास घटाउन सक्यो भने कोरोना संक्रमण जित्न सकिने सम्भावना हुने भएकाले नडराउन उनीहरूले आग्रह गरिरहेका हुन्। नेपालमा चैत 11 गतेबाट सुरु भएको लकडाउनको शुक्रबार 25औं दिन पुगिसकेको छ। लामो समयसम्म लकडाउन भइरहँदा गरिखाने वर्गलाई समस्या थपिएको छ। लकडाउनका कारण भिडभाड हुने शहर सुनसान बनेका छन्। सुरक्षाकर्मीहरू घर बाहिर निस्केकाहरूलाई घरभित्र पठाइरहेको दृश्य देख्न सकिन्छ भने लकडाउन उल्लङ्घन गरी बाहिर निस्केका सवारी साधनलाई कारबाही गर्ने गरेको छ। कस्तो रह्यो त 25औं दिनको लकडाउन? एक सामग्री। कोरोना भाइरस संक्रमणको रोकथामका लागि जारी गरेको लकडाउन 25औं दिनसम्म आइपुग्दा दैनिक हजारौंको संख्यामा लकडाउनको उल्लङ्घन भइरहेको छ। सयौंको संख्यामा सवारी साधनले लकडाउन उल्लङ्घन गरेको प्रहरीले जनाएको छ। अन्य ठाउँहरूको तुलनामा काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घनका घटना दिनहुँ भइरहेका छन्। अनावश्यक रूपमा सवारी चलाउने, सामाजिक दूरी कायम नगर्ने क्रियाकलाप भइरहेको छ। लकडाउनमा अनावश्यक रूपमा सवारी चलाउनेलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ। शुक्रबार पनि काठमाडौँ उपत्यकामा 380 सवारी साधन नियन्त्रणमा लिएको महानगरी ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। जसमध्ये 394 दुई पाङ्ग्रे र 26 वटा 4 पाङ्ग्रे सवारी नियन्त्रणमा लिएको महाशाखाले जनाएको छ। महानगरी ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार दिनहुँ 500 को हाराहारीमा सवारी साधन नियन्त्रणमा आउने गरेको छ। महाशाखाले अत्यावश्यक काम बाहेकमा सवारी नचलाउन पटक पटक आग्रह गर्दै आएको छ।
सरकारले लकडाउनको समयमा जारी गर्दै आएको सवारी पास वितरणमा थप कडाई गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले परिवारको सदस्यको मृत्यु संस्कारमा जाने सुत्केरी तथा अत्यावश्यक बाहेक सबैले सवारी पास बन्द गर्ने निर्णय गरेको हो। सवारी पासले लकडाउन उल्लङ्घन बढेको र अत्याधिक भीडभाड भएको भन्दै सरकारले अत्यावश्यक बाहेकका पास बन्द गरेको हो। पछिल्लो पटक काठमाडौँ उपत्यकामा पनि कोरोना भाइरस संक्रमितको संख्या थपिएपछि सरकारले लकडाउनलाई झनै कडाई गर्ने नीति लिएको छ। पछिल्लो समय ठाउँ ठाउँमा चेक जाँच कडाई गरेको छ भने सवारी पास वितरणमा समेत थप कडाई गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार एक सूचना जारी गर्दै अब परिवारको सदस्यको मृत्यु संस्कारमा जाने व्यक्तिहरू बाहेक अन्य प्रयोजनका लागि सवारी पास जारी नहुने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। लकडाउनका कारण आम मानिसहरू घरभित्रै बस्न बाध्य भएका छन्। त्यसो त यसको विकल्प समेत हामी सामु छैन। विश्वका राम्रो स्वास्थ्य सेवा भएका भनिएका विकसित देशलाई समेत संक्रमण रोक्न हम्मे परिरहेको छ। ती देशहरूले समेत अत्यावश्यक काम बाहेक मानिसहरूलाई घर बाहिर ननिस्कन आग्रह गरेका छन्। व्यस्त रहने सहरहरू सुनसान बनेका छन्। नेपालमा समेत लकडाउनले आर्थिक गतिविधिमा प्रभाव पारेको छ। के सहर के गाउँ सबैतिर सुनसान छ। नेपालको इतिहासमै कोरोना संक्रमणको त्रासका कारण दोलखाको भीमेश्वर मन्दिरको ढोका बन्द गरिएको छ। अनिष्टको पूर्व संकेत दिने देवताका रूपमा चिनिने भीमेश्वरमा कोरोना त्रासका कारण मन्दिरको ढोका बन्द गरिएको हो। कस्तो छ दोलखाको अहिलेको अवस्था? एक सामग्री। दोलखाको भीमेश्वर नगरपालिका 2 स्थित पौराणिक बजार दोलखामा रहेको प्रसिद्ध भीमेश्वरको मन्दिर पहिलो पटक बन्द गरिएको छ। देशमा संकट तथा अनिष्ट हुनु अघि पसिना निकालेर संकेत दिने जनविश्वास रहेको प्रसिद्ध भीमेश्वर मन्दिर विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको त्रासमा पहिलो पटक बन्द गरिएको हो। जानकारहरूका अनुसार इतिहासमै पहिलो पटक यसरी बन्द भएको हो। म यहाँ दर्शन गर्न आएको, बाहिरैबाट बन्द छ, बाहिरबाट दर्शन गरेर आएँ। यस्तो रोग लागिरहेछ कोरोनाको, बाहिरको मान्छेहरू कुनै छैन, हामी स्थानीय मात्रै हो। अहिले चाहिँ बन्द छ यो भीमेश्वर मन्दिर। समितिले चाहिँ बन्द गर्नु भनेर नगरपालिकाले पनि परिपत्र गरेको हुनाले समितिहरू बैठक बसेर बन्द गराएको छ केही दिनको लागि। अर्को सूचना प्रकाशित नगरेको छ। यहाँ नित्य पूजा चाहिँ दैनिक हुँदैछ, खाली भएको छैन नित्य पूजा चाहिँ। हामी मान्छेले चाहिँ मेन गेट बन्द गरेको हुनाले दर्शन गर्नेहरूले बाहिर गेटबाट गरेर जान्छ। भीमेश्वर मन्दिरको दैनिक 5 पटक गरिने नित्य पूजा भने जारी रहने बताइएको छ। भीमेश्वर गुठी व्यवस्थापन समितिले सूचना जारी गरेर चैते दशैं पर्वको सम्पूर्ण पूजाहरू रुद्री पूजा, लाखपत्ती बाल्ने पूजा, याकर पूजा, बलि पूजा लगायत अन्य सार्वजनिक पूजाहरू र व्यक्तिगत तथा अन्य गुठीका नित्य पूजाहरू बन्द गरेको हो। त्रिभुज आकारको अमूर्त कालो शिला मूर्तिलाई भीमसेन, भैरव लगायतको रूपमा पूज्ने गरिन्छ। कसै कसैले यही मूर्तिलाई नै देवी भगवतीको रूपमा पनि मान्ने गरेका छन्। मन्दिरमा महादेव पशुपतिको रूपमा रुद्री पूजा गरिन्छ भने भैरवको रूपमा बलि पूजा समेत हुने गरेको छ। भीमेश्वरमा साधारण पूजादेखि पञ्चबली र याकर पूजा समेत गरिने परम्परा रहेकोमा पछिल्लो 1 महिना नित्य पूजा मात्र भइरहेको छ। विश्वमै यो कोरोना भाइरस भन्ने रोग फैलिएर सबै संक्रमित हुने डरले चाहिँ सबै ठाउँ लकडाउन भएर चाहिँ दर्शनार्थीहरूलाई रोग संक्रमण नहोस् भन्ने हिसाब किताबले चाहिँ मन्दिर पनि बन्द गरिएको छ। तर यस्तो बन्द भएको चाहिँ हामीले चाहिँ जन्मिएर हामीले थाहा पाएदेखि अहिलेसम्म थाहा थिएन। सिर्फ मन्दिरबाट गरिने दैनिक नित्य पूजा मात्रै चलिरहेछ, अरू सबै बन्द गरिएको छ। नेपालकै प्रसिद्ध मन्दिर भएको कारणले गर्दाखेरि यहाँ दर्शनार्थीहरूको अत्याधिक भिडभाड हुने भएको हुनाले हामीले कोभिड-19बाट संक्रमित नहोस् भन्ने तरिकाले यो मन्दिर हामीले बन्द गरिएको छ र अर्को सूचना जारी नगरेसम्म कोही पनि दर्शनको लागि पनि नआइदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। भीमेश्वर मन्दिरमा बडा दशैं, चैते दशैं, कार्तिकमा महास्नान पूजा, भीम एकादशी, शिवरात्रि, रक्षाबन्धन आदि पर्वहरूमा विशेष पूजाका लागि भिड लाग्ने गरेको थियो। भीमसेनलाई व्यापारीहरूले इष्ट देवको रूपमा पूज्ने
भएकाले यहाँ देश विदेशबाट हिन्दू धर्मावलम्बीहरू पूजा गर्न आउने गरेका छन्। देशमा संकट आउने वा अन्य अनिष्ट हुने भए पसिना निकालेर पूर्व संकेत दिने भीमेश्वर मन्दिरमा हप्तामा करिब 5000 दर्शनार्थीहरू आउने गरेका थिए। विक्रम सम्मत 1990 को महाभूकम्प पूर्व राणा शासनको अन्त्य हुनु पूर्व 2007 प्रजातान्त्रिक सरकारमाथि कु हुनु अघि 2017 राजतन्त्र समाप्तिको आन्दोलन सुरु हुनु अघि 2061 सहित विभिन्न समयमा भीमेश्वरलाई पसिना आएको जानकारहरूको भनाइ छ। यसरी पसिना आएको 6 महिनाभित्र देशमा राजनैतिक तथा प्राकृतिक संकट आउने गरेको जनविश्वास छ। 2058 सालको दरबार हत्याकाण्ड अघि पनि भीमेश्वरलाई पसिना आएको थियो। अहिले हामी यो संक्रमणकै कारणले यो मानवमा सर्ने जुन यो भाइरसबाट बचाउनको लागि अहिले देशव्यापी रूपमा लकडाउनको अवस्था छ। त्यसलाई मध्यनजर गर्दै नेपाल सरकारको आह्वान, नगरपालिकाको प्रतिबद्धता सहितको जुन यो एउटा लकडाउनको अवस्थामा भीमेश्वर मन्दिरमा पनि विभिन्न किसिमका दर्शनार्थीहरू आउनुहुन्छ। सायद अब कोरोना संक्रमणका व्यक्तिहरू पनि आउन सक्छन्, जसले गर्दाखेरि अरू दर्शनार्थीहरूलाई पनि त्यसले प्रभाव पार्न सक्छन् भनेर हामीले चाहिँ यो मन्दिरलाई लकडाउनको अवस्थामा हामीले बन्द गरेका छौँ। विश्वमा महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमण नेपालमा समेत फैलिँदै गएको छ र रोकथामका लागि गरिएको लकडाउनले देशमा आर्थिक सङ्कट पैदा हुनका साथै जनजीवन समेत कष्टकर बन्दै गएको छ। तसर्थ भगवानलाई समेत सम्झँदै स्वास्थ्य कर्मीहरूको सुझावलाई पालना गर्दै उच्च सतर्कता र सावधानी अपनाएर कोरोना संक्रमणलाई गाउँ समाजमा फैलनबाट रोक्नुपर्ने जिम्मेवारी तपाईँ हामीमा आइपरेको छ। सगरमाथा टेलिभिजनको लागि कैलाश लामा, दोलखा। दोलखाको भीमेश्वर मन्दिर बन्द भएको यो सामग्रीपछि कोरोना अपडेटमा एकैछिन विश्राम। कोरोना संक्रमण देखिएपछि लकडाउनमा कोही भोको बस्नु नपरोस् भनेर सरकारले स्थानीय तहहरूलाई राहत वितरण गर्न निर्देशन दिएपछि सबै स्थानीय तहले राहत वितरण गरिरहेका छन्। तर लक्षित वर्गसम्म यस्तो राहत पुग्न नसकेको गुनासो समेत आइरहेको छ। सुदूरपश्चिममा मुक्त भएका हलिया बस्तीको अवस्था कस्तो छ? अबको पालोमा सुदूरपश्चिम प्रदेशको डडेलधुरा स्थित मुक्त हलिया बस्तीको यो अवस्था। डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 भेटामा रहेको मुक्त हलिया बस्तीमा सरकारको राहत पुग्न सकेको छैन। नेपाल सरकारले लकडाउनको समयमा दैनिक ज्याला मजदुरी गर्ने वर्गका लागि स्थानीय तह मार्फत राहत वितरणका कार्य गरिरहेको छ। तर यहाँका 14 मुक्त हलिया परिवारमा भने अहिलेसम्म स्थानीय तहले ओडा मार्फत वितरण गर्ने राहत समेत पुगेको छैन। समस्या हामीलाई त अब एक भुडुपुरमा बसोर बजारमै यसो रहन्थ्यौँ रे यसो अब उता बन्द छन्, नान चाह पानी बर्सातको ल्याउँथ्यौँ उहाँ बन्द छ। अब त्यो समस्या, खानाको समस्या, सबै चिज छ। 12 वर्षदेखि जंगलमा बस्दै आएका मुक्त हलिया परिवारले ओडा कार्यालयबाट अहिलेसम्म एउटा मास्क र 2वटा साबुन मात्रै पाएका छन्। राहत कसले कहाँ दिने हो भन्ने बारेमा समेत आफूहरूलाई थाहा नभएको उनीहरूको भनाइ छ। सबै परिवार छौँ, हामीलाई अहिलेसम्म यहाँ भन्नुकुरो राहत भन्नुकुरो केही पनि आएको छैन। हामीले के गर्नु भन्ने समुदाय मिल्यो, दलितलाई मिल्यो ठाउँमा, गरिबलाई मिल्ने ठाउँमा होइन, उनीहरूलाई मात्र जो छनु अलि हो त जान्ने सुन्ने मान्छे उनलाई मात्र मिल्यो, सेडलाई मात्रै, दलितलाई आएर राहत उनलाई मात्र भयो क्या, हामीलाई गरिबलाई पाइएन। दैनिक ज्याला मजदुरी गरेर गुजारा गर्ने यहाँका मुक्त हलियाले सरकारले लकडाउन गरे यता कुनै काम पाएका छैनन्। लकडाउनले घरमै सीमित भएपछि उनीहरूलाई साँझ बिहानको खाना समेत खान नपाउने अवस्था आएको छ। सबैतिर तसै छ, केही पनि छैन। नगएर जोर अब यहीले बाटो कहाँ सोचलाई जान्दैन होइन, अझ के हो दुनियाँ। हामीले भारतको दिल्लीबाट फर्किएका एक परिवार भने 14 दिन क्वारेन्टाइनमा बसेपछि स्वास्थ्य परीक्षण पश्चात 30 केजी चामल पाएका छन्।
ठूलो परिवार रहेकोले घरमा अन्न समेत सकिएपछि के खाने भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। इन्डियाबाट आए 1 महिना मलाई तामे थुन्यो क्वारेन्टाइनमा उनीले 30 किलो चामल दिया छ खाया छु केही छैन मेरो त भित्रमा केही नै। दैनिक जाला मजदुरी गर्ने न्यून आय स्तर भएका वर्गका लागि सरकारले हेर्ने आश्वासन दिएको छ। संघीय सरकारले स्थानीय तह मार्फत बाँड्ने भनेको राहत भोट माग्न जाने वडा अध्यक्षले नै नबाड्दा नागरिक दयनीय अवस्थामा छन्। आफ्नै ओडामा रहेको मुक्त हलियासम्म पनि नपुग्ने स्थानीय तहले नागरिकलाई स्थानीय सरकारका रूपमा संरक्षण गर्ने विषयमै प्रश्न उठेको छ। राज्यले वितरण गर्ने राहत भोट र लोकप्रियताको राजनीति भन्दा माथि उठेर वास्तविक गरिबसम्म पुग्न आवश्यक छ। यस्तो दलित बस्तीमा यस्तो मुक्त हलिया बस्तीमा सरकारको ध्यान जानु अति आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि डहलद्राबाट हर्कचन भेटा। हस् त यिनै विविध सामग्रीसँगै आजका लागि कोरोना अपडेट यति नै। कोरोना अपडेट सम्बन्धी हामी पुनः अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।